अहिले जुन अब हाम्रो अहिले बुट क्याम्प जुन सुरु भइरहेछ अब साइबर सेक्युरिटीसँगको क्याम्प चाहिँ अब अहिलेको सबभन्दा मेजर इस्युहरूमध्येमा चाहिँ एउटा साइबर सेक्युरिटी पनि बेसिकली अहिले हामीले जुन अहिलेसम्मको जति क्लास अथवा इन्फर्मेसनहरू लियौँ यो चाहिँ बेसिकली हामीले बेसदेखि नै यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। किनभने अब धेरै जस्तो चिजहरू अब हामी ग्याजेट्सहरूमा इन्भल्भ छौँ, डिजिटल टेक्नोलोजीमा छौँ, डिजिटल वर्ल्डमा छौँ र यो पार्टले चाहिँ कतिपय सेक्सनहरू अथवा कतिपय डेली लाइफमा हामीले सानो कुराहरूलाई पनि युज गर्नलाई एउटा युजफुल टुल्सको हिसाबमा चाहिँ यो सेक्युरिटी चाहिँ कसरी मेन्टेन गर्ने भन्ने पार्टहरूलाई चाहिँ बुट क्याम्पले चाहिँ हामीलाई अहिले बेसिकली यसको चाहिँ एउटा इन्फर्मेसनहरू क्रिएट भइरहेको छ। सायद अब नेपालमा पनि फ्युचर छ, नेपालमा पनि अब अहिले आइटी स्टुडेन्टहरूलाई नेपालमा पनि बाहिर फ्युचर छैन म भन्दिनँ, तर नेपालमा पनि छ र नेपालमै केही गर्न सक्यो, राम्रो गर्न सक्यो र भने नेपालमा जति बाहिर कमाइन्छ त्योभन्दा आरामदायी तरिकाले, त्योभन्दा राम्रो तरिकाले नेपालमै कमाइन्छ भने मैले अहिले सानो मेरो भाइ बहिनीहरूलाई पनि त्यो भन्न चाहन्छु। तर स्ट्रगल भनेको गर्नै पर्छ, पढ्नै पर्छ र वेस्टमिन्स्टर कलेजले चाहिँ यो डिजिटल फोरेन्सिक्स र साइबर सेक्युरिटीमा जुन अहिले नयाँ कोर्स ल्याएको छ त्योबाट हामी सबै एक्साइटेड छौँ। हामी इन्डस्ट्रीको प्रोफेसनल्सहरूदेखि लिएर अहिलेको स्टुडेन्टहरू सबैजना एक्साइटेड नै छौँ। सबैलाई राम्रै हुन्छ जस्तो लाग्छ। जब यहाँ हामी यो कलेजभित्र एउटा सबभन्दा बेस्ट यो कलेजको पार्ट के छ भने यहाँभित्र आइसकेपछि चाहिँ सबभन्दा एउटा पिसफुल इन्भाइरोमेन्ट छ र कसैलाई एजुकेसन मात्र नभइकन एउटा फ्रेन्डली इन्भाइरोमेन्टसँग स्टुडेन्टहरूले चाहिँ यसमा एसोसिएट भएदेखि चाहिँ अझ बेटर फिल चाहिँ अब गर्न सकिने इन्भाइरोमेन्ट चाहिँ बेसिकली देखिरहेको छ। र यो बाहेकको अरू पार्टहरू चाहिँ जस्तो अब इन्भाइरोमेन्ट फ्रेन्डली, त्यसपछि ल्याबोरेटरी, अब यहाँको इक्विपमेन्टहरू सबै चिजहरू चाहिँ अहिलेको लेटेस्ट जुन अहिलेको टेक्नोलोजीसँग चाहिँ इभेन्टहरू चाहिँ अहिले बेसिकली देखिरहेको पार्ट चाहिँ राम्रो छ। सो सरले भने जस्तै नै जस कलेजभित्र छिरेपछि चाहिँ एउटा एकदमै पिसफुल इन्भाइरोमेन्ट चाहिँ जसमा त्यो फिल गऱ्यो। अनि क्लासरुमको इन्भाइरोमेन्टहरू चाहिँ पढम जस्तो हुने होइन, जस एउटा राम्रो स्टडिङ इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले क्रिएट गर्नुभएको रहेछ यहाँ। अब टकिङ अबाउट द बुट क्याम्प, साइबर सेक्युरिटी रिलेटेड बुट क्याम्प चाहिँ आइटी भनेको एकदमै इमर्जिङ एउटा स्पेस हो। तपाईँहरूको आइटीमा चाहिँ इट हेज अ भेरी गुड फ्युचर आइटीमा। सो आइटीमा फ्युचर भन्दैमा अब आइटीलाई कसरी सेक्योर बनाउने कुरा पनि यो बुट क्याम्पबाट चाहिँ मैले हल्का फुल्का इन्साइटहरू चाहिँ राम्रो पाएँ। जस एउटा प्रोडक्टिभ बुट क्याम्प फिल भयो मलाई चाहिँ। एकदमै राम्रो छ। अब नयाँ पनि छ, सबै कुराहरू नयाँ छ। क्लासरुमदेखि लिएर कम्प्युटरहरू राम्रो छ। मैले हेर्ने भनेको कम्प्युटरहरू ब्रान्डेड छ, राम्रो छ। टिचरहरू राम्रो हुनुहुन्छ। प्लस एक्सपिरियन्स ग्रुप हो, पहिलेदेखि ब्रिटिस एजुकेसन फाउन्डेसनबाट नै भएको हुनाले चाहिँ मलाई डाउट छैन यो चल्दैन भनेर डाउट छैन। अब यो जसरी पनि चल्छ यो, किन भन्दाखेरि एक्सपिरियन्स टिमले नै हो खासमा एउटा कलेजलाई चलाउने। प्लस यहाँ भएको एम्युनिटिज, फ्यासिलिटिजहरू र यहाँ भएको जुन स्रोत साधनहरू छ त्यसको राम्रो उपयोग हुन्छ जस्तो लाग्छ मलाई विद्यार्थीहरूबाट। यस्तो क्लासेसहरू भइरहेको राम्रो हुन्छ। इन्डस्ट्रीबाट आएर कसैले यदि रियल लाइफ एक्सपिरियन्स सेयर गर्छ भने स्टुडेन्टहरूलाई सबभन्दा भ्यालुएबल नै त्यो हुन्छ जस्तो लाग्छ मलाई।